इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फितरको अवसरमा सम्पूर्ण इस्लाम धर्मावलम्बी मुस्लिम दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। पवित्र महिना रमदानको विदाईसँगै शान्ति र भाइचाराको सन्देश प्रवाह गर्दै आउने यस पर्वका अवसरमा विश्व शान्ति र एकताका लागि म विश्वभरका इस्लाम धर्मावलम्बीहरूलाई ईद मुबारक भन्न चाहन्छु। इस्लामिक क्यालेन्डर अनुसार रमदानको एक महिना दिनभरि भोक र तिर्खा बिर्सेर इन्द्रियहरूलाई क्रोध र स्वार्थ जस्ता अवगुणहरूबाट टाढा राखी मानव जातिका लागि आदर्श जीवनयापनको अभ्यास गर्ने अवधिका रूपमा ग्रहण गरिन्छ। नेपालको संविधानको प्रस्तावनामै देशको बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरिएको छ। जुनसुकै धर्म र संस्कृति अवलम्बन गर्ने भए पनि आज हरेक नेपाली नागरिकको धार्मिक तथा सांस्कृतिक जीवनमा हर्षोल्लासका साथ सहभागी हुने अधिकार सुनिश्चित गरिएको छ। उल्लासको यही परिवेशमा आर्थिक सामाजिक रूपान्तरणको ध्येयका साथ सारा देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न अग्रसर छ। संविधानले आर्थिक र सांस्कृतिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षतालाई सुनिश्चित गरिसकेको आजको परिप्रेक्ष्यमा नेपालका मुस्लिम समुदायका लगायत सबै धार्मिक तथा सांस्कृतिक अधिकारहरूको प्रत्याभूति भइसकेको छ। देशमा इस्लाम धर्मावलम्बीहरूको धार्मिक स्वतन्त्रता तथा हक अधिकारलाई सुव्यवस्थित एवं सुनिश्चित गर्न संवैधानिक व्यवस्था अनुरूप मुस्लिम आयोग पनि क्रियाशील छ। इस्लाम धर्मावलम्बीको यस महान चाडले विविध धर्म र संस्कृति अँगाल्ने नेपालका सबै दिदीबहिनी तथा दाजुभाइहरूमा सौहार्दता र राष्ट्रिय एकताको भावना अझ मजबुत बनाउन प्रेरित गरोस्। सबैमा ईद मुबारक।